Ah, ni esto se anda. Hello everyone, welcome and welcome back to another episode of Morris Vlogs. This I am Kendrick Man. So, आज धेरै दिन लाग्छ भ्लग गरिरहेको छु होइन, त्यही हो टाइमले पाएको थिएन नि त होइन, ड्युटीले गर्दाखेरि आज त्यस्तो हल्का यताउति होइन बाहिर जानु पाएर भ्लग गरिरहेको छु होइन। त्यो बाहिर भन्दा पनि अब त्यहाँ पो हामीले त कहाँ जान हालेको त्यो उयो भनेको हो डब्लुटिसी के के भन्ने जग्गामा जाँदैछु होइन, यो लगेर जाँदैछु हामी चाहिँ, त्यही हो अस्ति नै भनेको थिएँ तपाईँहरूलाई होइन, लडोस् न अन्त बाले भएन नि अन्त लडे पनि बाले भएन जस्तो। यस्तो छ आजको दिन होइन, चट्ट ल्याएर घाम लागिरहेको छ होइन, टन्टन मासला यस्तो गर्ने भइदिइरहेको छ नि, हुन्छ नि बिहानै हामी छ बजी कति बज्यो अहिले ओए झन्डै पल्ट्यो क्या, झन्डै पल्ट्यो बिएमडब्ल्यू आयो नि मैले बाल हो मेरो किन छैन त्यो बिएमडब्ल्यूमा होइन, त्यही नै गाई छोरो होइन, एउटा साइकल पनि छैन है, आज आज डेन्जर गरम छ मासला बिहान बिहानै यस्तो जाम हुन्छ हो हाम्रो। कस्तो डेन्जर कुदाइदिइरहेको छ गाडी है, अलिक बिस्तारै कुदाउनु नि यार, मलाई ज्यानको माया छ नि त यार। यहाँ यहाँ के हो यस्तो धानबारी हो यो के भन्छ, मस्ती माछाहरू पाउँछ नि होइन, स्टुडेन्टहरू चढ्ने रहेछ नि त होइन, त्यही कारणले बुढाले है देख्नु सक्नुहुन्छ गाइसहरू धानबारी सेम होइन है, मा कसम अब होइन बिचरा स्टुडेन्टहरू रहेछ होइन, हामी के भन्नु होइन होइन, हामी के भन्नु होइन, पैसा नि हाम्रो दाइ अलिक बिस्तारै कुदाउनु नै यार, ज्यानको माया छ मलाई त यार, मुटुले ठाउँ छोडिसक्यो यार, घडी लड लास्तो भइसक्यो, तपाईँ यसरी कुदाउनुहुन्छ हामीलाई डर हुँदैन, टक्कसँगले होइन आँखाहरू फुटाइदिन्न नि भाइ, यसरी देख्नु सक्नुहुन्छ यो मैला झिलो होइन, कहाँबाट हुन्छ तेरो बाउको सार्क, मैले पानी राखेको होइन, अँ यो अलिकति मलाई थाहा भयो क्या, थाहा भएन तँलाई यो ठाउँ, अस्ति हामीले कुनै कहाँ जाँदाखेरि यो तलाब देखेको थियो नि हामीले याद भयो, त्यो तैँले म कहाँबाट याद गर्छु त यार, केटी कुन गर्छ भ्यू ए यत्तिको देखाउँदै देखाइदिइरहेको छ नि यार, यहाँदेखि कति देखाउनु चाहिँ होइन, होइन गाइसहरू मेरो हातले पनि बोक्नु पऱ्यो नि त होइन, मान्छे भन्दा ज्यादा गाडी देखिदिइरहेको छु म त यार है, यो सबै गाडी मेरो हुँदैन नि माया कसम क्या हो, यस्तो छप्री राइडरहरू के गर्नु होइन, गाइसहरू होइन म त त्यति धक हाल्थेँ सोध्छु तर एउटै कन्टेन्ट कति हाल्नु कति हाल्नु भनेर होइन, गाइसहरूलाई पनि अब राम्रो राम्रो कन्टेन्ट दिनु पऱ्यो नि, एउटै कन्टेन्ट लिएर त तारा मिल्दैन नि त होइन, त्यति साह्रो मान्छे
सबैजना मेरो फ्रेन्डहरू हो नि त म आएको छ, तँलाई थाहा छैन अब हामीलाई पनि राम्रो कन्टेन्टहरू दिनु मनपर्छ होइन, तर पाइँदैन नि त राम्रो कन्टेन्ट. यस्तो डेन्जर घाम लागिरहेको छ त्यही माथि होइन, रोकिएको छ रोकिएको छ रोकिएको छ मा बोली बबासँगले यो गल्ली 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 छिर्दै छिर्दै कहाँ जाँदैछौ हामीलाई थाहा छैन मा बोली. ल गाइजहरू हामी चाहिँ अब प्रवेश हाल्न आज सक्यौँ होइन, यही अगाडि हो ल्यास्दै मात्रै होइन. ल गाइसहरू अहिले चाहिँ हाम्रो चट लगाएर होइन ड्युटी अफ भयो होइन, सबै सामान थन्काएर बसिरहेको छु होइन. ल धन्यवाद भाइलाई धेरै धेरै होइन, त्यो एकदम खत्तु भइदियो होइन, बाहिर डेन्जर पानी परिदिइरहेको, बाहिरको नजारा चाहिँ यसो छ है गाइसहरू, डेन्जर पानी परिदिइरहेको छ यार मा कसम हुन्छ नि, बवाल छ नि होइन जग्गा त सर र हावा सेटै जाँदैछ तर बिचमा. अरे बाप्रे बाप्रे यार यस्तो डेन्जर पानी परिरहेछ मा कसम हुन्छ नि यार, पुरै रोडै हुन्छ नि अब त्यो समुद्र जस्तो भइदिरहेको छ क्या है, क्या डेन्जर भइदिरहेको छ रोड है, यु क्यान सी गाइस रोड देख्न सक्नुहुन्छ यस्तो बवाल डेन्जर भइदिरहेछ नि पानीले गर्दाखेरि माम पुरी होइन भइदिरहेछ यार. फेरि त्यही माथि यस्तो डेन्जर जाम यार मा कसम, पानी यस्तो छ अन्त त्यही